नमस्ते दोर्जे जोजो, आज पनि तपाईहरुको माझमा आइसकेको छु। विशेष गरेर झोले बहादुर पुण्य गौतमसँग अर्को पनि एउटा भाइरस थपिएर आएछ, एउटा झोले थपिएर आएछ। यो भाँडली हो कि जाली हो, यो के हो थाहा भएन मलाई, तर यसको म टुप्पीबाट धुवा निकाल्छु क्या। यसले मेरो बारेमा के भनेको छ, मलेसियामा बसेर भाँडा माझ्ने भनेको छ, तर यो भटुवालाई थाहा छैन क्या। दुर्जे जो मलेसियामा भाँडा माझेर पनि यो भटुवालाई म चारजनालाई चाहिँ नोकरी दिन सक्छु, यस्तो झोलेलाई म सिधा कुरा भनिदिएको छु। लगाउँदैन त्यसले, त्यसले लगायो भने त्यसलाई 50 जनाले साइबर क्राइम लगाइदिन्छ। अनि सावित्री सुवेदी, जय कृष्ण, त्यो चारीलाई जेल हाल्ने भनेको त्यो होइन होइन, होइन उहाँले उठाउनु भएको छ, त्यो उहाँले उठाउनु भएको छ। त्यही भएर उहाँ चाहिँ ऊ चाहिँ ठगै हो तपाईँको। त्यो भएको भएर म उसलाई भन्न चाहन्छु, किनभने मैले च्यालेन्ज उसमा भनिरहेको छु, किनभने म च्यालेन्ज नै गरेर भनिरहेको छु। उसले भनिरहेछ जय मनपर नेपालीहरूलाई अपमान गर्यो, जय मनपर तरि पनि म चुनौतीपूर्ण भन्न चाहन्छु। उहाँले चुनौतीपूर्ण होइन, ओपन नै हो च्यालेन्ज त, ओपन नै हो। अब उहाँले अब कम्पिटिसनकै रूपमा आउनुहुन्छ भने कम्पिटिसनै हो। इन्टरनेसनल पहिला त उहाँले झारपात खाते जम्मै भनिसक्नु हो, त तपाईँ सहेर बसिरहनु भएको छ। मलाई चाहिँ ऊ अब पुण्य गौतम बोल्न नसकेर त्यसलाई खटाएको त पार्ली सार्ली त्यस्तै त मलाई सेमा भाँडा माझ्ने भन्छस्। हामी यहाँ भाँडा माझेर कसले पान्दैन, भाँडा सबैले पकाएकोले भाँडा माझ्छन्। यहाँ त चाहिँ नेपालमा मलेसियावासीले सम्मान गर्नु, त्यो त सम्मान गरिहाल्छु म। त्यो उसले चाहिँ सबैलाई भने जस्तो पारिरहेको कि ल जाउँ है त, ठिक छ जाउँ जाउँ सर। मेरो नाम थियो फन्ड कलेक्सन गर्ने, यहाँका हप्ता पनि हुन्छ भनेर आफूले खाना खोजिरहेको छु। मैले जाउँ यो पोइन्टबाट अन गर्नुभयो, होइन भरे चाबीको कति पैसा खान खोजेका थिए दोर्जे भन्ने कुरो हाइलाइट गरेपछि टाइटल छ मेरो। हल्ला हो त, स्वागत छ दर्शकबिन, तपाईँले फ्रेममा देख्नु भएको छ। आज हामी माझमा हुन्छ नेपाली चारले हुनुहुन्छ, स्वागत छ। अनि त्यसै गरी हाम्रो पुण्य सर पनि हुनुहुन्छ, स्वागत छ। हजुर धेरै धेरै धन्यवाद, नमस्ते। हजुर धेरै धेरै धन्यवाद, नमस्ते। चार्लीजीलाई चाहिँ जुन दोर्जेले नाना थरीका तपाईँलाई गाली गर्नु भएको छ होइन, के छ ओपन च्यालेन्ज छ जस्तो लाग्छ मलाई, तपाईँले केही बोल्नुपर्ने छ? होइन मात्रै होइन, म भन्छु तपाईँ मिडियाकर्मीहरूलाई पनि, भाइले अब झोले झाम्टे अनि बतासे आदि इत्यादि भनेर महागाली गलज गर्नुभएको छ। अब यस्तो छ, तपाईँको उसले चार्ली फार्ली इधर उधर भनेर चाहिँ मलाई अब त्यो भनिरहेछ होइन, किनभने तपाईँको अब सिधै चार्ली भन्दा भयो, अब यत्रो इन्टरनेसनल नामलाई होइन बिगारेर चाहिँ खार्ली भन्ने चाहिँ भन्नु पऱ्यो के भन्ने। र म के भन्छु भन्दाखेरि त्योले अर्को कुरा के भनिरहेछ भन्दा, मैले उसलाई मात्रै भने अब भाँडा माझ्ने भनेर तपाईँको मलेसियामा सम्पूर्ण नेपालीहरूलाई मैले भनेको छैन। कामप्रति म सबै नेपालीहरूलाई सम्मान गर्छु, मलेसियामा जति हुनुहुन्छ, दुबईतिर पनि हुनुहुन्छ होला होइन, किनभने तपाईँको उसले चाहिँ अब सबै नेपालीहरूलाई भड्काउनको लागि कुरा घुमाइ घुमाइकन चाहिँ भन्नु पऱ्यो सबैलाई भाँडा माझ्ने बनायो, यहाँ त्यहाँ भनेको छ। अब त्यो जतिको ठक कोही पनि होइन, मैले अरू कसैले पनि असर नपरोस् म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु। जति देश विदेशमा काम गर्नुहुन्छ उहाँहरूको लागि मैले कसैको लागि केही भनेको छैन, काम सबै बराबरी हो। तर मैले त्यही त्यो जो के हो त्यो दोर्जे खोर्जे के भन्ने त्यो मान्छे हो त्यसको लागि मात्रै मैले भनेको, र उसले चाहिँ मलेसियामा भाँडा माझ्छु भन्ने बाना बनाएर त्यो पनि माझ्दैन उसले, त्यो ठग हो, एक नम्बरको ठग त्यो फटा हो। किनभने तपाईँको त्यो नेपाली नै हो भने तपाईँको त्यसले अब सबभन्दा पहिला नागरिकता देखाउनु पऱ्यो, नेपाली मात्रै नागरिकता देखाएर पनि हुँदैन, त्यो दोहोरो नागरिकतै हो त्यसको, इन्डियाको पनि नागरिकता हो। देखाएको छु मैले, मजाले देखाएको छु, त्यो पहिल्यै मैले त्यसको जन्म कुण्डली पत्ता लगाइसकेको छु, होइन ज्योतिष नभए पनि मैले अध्ययन गरेको छु, पत्ता लगाएको छु, त्यो पहिल्यैदेखि त्यसको जन्म कुण्डली थाहा छ त। पहिला त्यो कहाँ खान्थ्यो, कस्तो खान्थ्यो, के थियो, त्यो को हो, कहाँबाट त्यो के भयो, यहाँ भन नहुने भएर त्यो मलेसियातिर फाँडी भएको हो, र त्यो नेपाल फर्केर आउन नसक्ने स्थितिमा अहिले छ, किनभने यहाँ त्यसले धेरैको पैसा ठगेको छ होइन। तपाईँको अब पहिला त विजय साई काण्डमा पनि विजय साईलाई चाहिँ दोहोरो भन्दै हुन्छ, अनि यसमा त तपाईँको त दोहोरो भएन भने त तपाईँ फस्नुहुन्छ त, दोहोरै छ उसको
होइन त्यो सबूत प्रमाण त मैले उसका होइन त्यो छ तपाईँको उहाँको केही व्यक्तित्वहरू उहाँको नजिकका व्यक्तित्वहरूले भन्नुभएको छ मलाई होइन होइन त्यो होइन त्यो त कुण्डली नै त्यही हो कि उसको त्यो पहिल्यैदेखि उसको पहिल्यैदेखि मैले चिन्छु उसलाई पहिल्यैदेखि उसले अब त्यो मलेसिया जानुभन्दा पहिल्यैबाट होइन मेरो पुरानो दुश्मनी छैन उसको पहिल्यैदेखि अब कुण्डली चाहिँ मलाई थाहा थियो र अहिले विजय साईको के विजय साईको अब तपाईँको नाममा कति पैसा उठाएर त्यसले खाइरहेछ तपाईँको पहिला चाहिँ अब सबै उसका नक्कली गान्डा मात्रै छन् किनभने तपाईँको पहिला विजय साईलाई चाहिँ अब इन्टरनेसनल बनाउनु पर्छ विजय साईलाई पैसा पुगेन भनेर चाहिँ उसकै नाममा पनि कति पैसा उठाएर अब अहिले त्यो पैसा कहाँ के भयो होइन त्यो कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भन्दा ठग गर्ने गृह नै हो नि तपाईँको ठगी हो नि तपाईँको धेरैले ठगिएको छ उसले तपाईँको मलेसियामा ठगेको पैसा खाइ बसिया छ त्यो दुई चारजनालाई रोजगार पनि दिएको छु मैले मलेसियामा नारीप्रति सम्मान गर्छु भन्छन् नि त अब नारीहरूलाई पनि असभ्य व्यवहार गर्ने होइन अब धेरै यहाँ चेलीबेटीहरूको गुनासा पनि छन् त्यो कारणले गर्दाखेरि उसले मलेसियामा बसेर दुई चारजनालाई मैले रोजगार दिएको छु भन्ने कुरा गरे हो त्यो चाहिँ त्यो ठगेकै पैसाबाट चाहिँ त्यहाँ हो हेर्नुहोस् बालनजीले पनि अहिले समर्थन गरिरहेको छ अब यता पनि अब यो सबै विभिन्न नाममा अब यो अलिकति अब कहिले चाहिँ सावित्रीजीलाई गाली गर्ने कहिले चाहिँ जय किसन दाईले गाली गर्ने होइन नेपालका चाहिँ चर्चित कलाकारहरूलाई गाली गर्ने अनि त्यहाँ बाहिर बसेर ठगेर म देशभक्ति हुँ मलाई देशको माया छ देश रेमिटेन्सबाट चलिया छ भन्ने हामी चाहिँ के यहाँ देशभक्ति त हामी हो जो हामी देशको निमित्त बलिदान दिएर हिँडिरहेका छौँ लागि बलिदान दिने मान्छेले शान्ति र कुरामा चाहिँ किन अल्झ्या त किन झगडा गर्नु पऱ्यो कि चार्ली होइन यस्तो तपाईँको यस्तो अब ठगहरूलाई ठग नै भन्नुपर्छ होइन त्यो भएर त्यो भाइ ठग नै हो किनभने तपाईँको अब यहाँ हामी त अब यस्तो हो नि त देशमा बसेको मान्छे सत्य तथ्य चार्लीजी जस्तो उहाँले म बालन शाहजीको भलो चाहने मान्छे हित चाहने मान्छे उहाँको प्रतिभाको कदर गर्ने मान्छे तर मलाई हुँदै नभएको आरोप लगाएर बालन शाहको आड लिएर म माथि किन हिलो छ्यापेको होला के कारण होला बालन शाहजीलाई उहाँलेसँग यस्तो अन्धभक्त देखाएर आफूलाई अन्धभक्त जस्तो देखाएर हामी माथि एट्याक गर्नुको कारण के छ यसको के होला तर अब यस्तो तपाईँको अब हाम्रै नाम लिएर अब चाहिँ भन्नु पर्यो भाइरल हुने नाम चलाउने अनि त्यहाँबाट अब पैसा कमाउने अनि हाम्रो नाम लिएर पैसा उठाउने अब नाम लिएर पैसा उठाउन नसकेपछि अनि यो ठिक होइन भन्ने अब त्यही हो अब अलिकति चलेका जुन अहिले अब हाम्रो बालन शाहको पनि उहाँ समर्थनमा हुनुहुन्छ अब उहाँकै नाममा पनि अलिकति पैसा उठाएको रे भन्ने पनि मैले सुनिरहेको छु होइन बाहिर त्यहीँ थुप्रै धेरै पैसा उठाएको तर धेरै पैसा उठिया छ त्यो केही व्यक्तिहरू त्यही नजिकै व्यक्तितिर अलि उठाउने खाने त हो नि अब के भइरहेको छ र यहाँ अहिलेसम्म अब पहिला त्यो तपाईँको विजय साईको नाममा पनि होइन त्यो जेल अब त्यो चारीलाई चारीलाई जेल हाल्ने भनेको त्यो होइन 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 उहाँले उठाउनु भएको छ त्यो उहाँले उठाउनु भएको छ त्यही भएर उहाँ चाहिँ ऊ चाहिँ ठगै हो तपाईँको त्यो भएको भएर म उसलाई भन्न चाहन्छु किनभने मैले च्यालेन्ज उसमा भनिरहेको छु किनभने म च्यालेन्जै गरेर भनिरहेको छु उसले भनिरहेछ चाहिँ भन्नु पऱ्यो नेपालीहरूलाई अपमान गर्यो चाहिँ भन्नु पऱ्यो तेरो भाँडा माथि औकात छैन अरे भन्ने किसिमको कुराहरू पनि गरेको छ किनभने अब मेरो भाँडा नमा मेरो भाँडा नमाझेर उसले दिँदैन आएर उसले भाँडा माथि दिए छैन होला उसले भात पकाइदिए छैन होला मेरो भाँडा म आफै माझ्छु होला लुगा धुन्छु होला पकाउँछु होला होइन त्यो विषयमा त अब मेरो ऊ त्यो कारणले गर्दाखेरि पनि जुन कुरो छ त्यो भएको भएर म भन्न चाहन्छु होइन मैले त यहाँ आएपछि त अब कोर्याङ फुस्काइदिन्छु मैले टुडी हेलमा लगेर चाहिँ भन्न पऱ्यो दुई राउन्ड किक हानेर चाहिँ कोर्याङ फुस्काउनेवाला चाहिँ म छु अब किनभने म अलिकति मलाई लाटो रिस उठिरहेको छ कहिले तपाईँको बैशाखे डनलाई गाली गर्ने कहिले अब कसलाई गाली गर्ने तपाईँको नाना छत्र गाली गर्ने त महिलाहरूलाई एकदम इज्जत गर्छु सम्मान गर्छु भन्नुहुन्छ त दर्जे भाइले उहाँको होइन उहाँको थुच्छ व्यवहार छ जम्मै उहाँले चाहिँ अब कस्तो व्यवहार हो अब पहिला पनि धेरै चेलीबेटी बिगारे अरे भन्ने पनि मैले सुनेको छु तपाईँ सब प्रमाण भए मात्रै कुरा गर्नु है होइन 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 बिगारे ठग्या अब यो धेरै यो यस्तै यस्तै मैले कुराहरू सुनिरहेको छु त्यो कारणले गर्दाखेरि पनि म चुनौतीपूर्ण भन्न चाहन्छु उहाँले चुनौतीपूर्ण होइन ओपन नै हो च्यालेन्ज त ओपन नै हो अब उहाँले अब कम्पिटिसनकै रूपमा हुनुहुन्छ भने कम्पिटिसनै हो इन्टरनेसनल फाइट खेल्नलाई म रेडी नै छु भएको मान्छे कलाकार मान्छे फाइट खेल्ने हो होइन अब फिल्ममा पनि फाइट हुन्छ रियलमा पनि फाइट खेल्छु म अब त्यो त्यही हो अब फिल्ममा पो अब पर्दाको फाइट हुन्छ रियलमा पनि फाइट हुन्छ कहिलेकाहीँ अब कलाकार भए पनि कलाकारलाई पनि इज्जत गर्नु पऱ्यो नि त कलाकारलाई पनि उहाँको टिमले त जातले पाएको हातले खाएको भन्नुहुन्छ अब उहाँ तपाईँले पिउनुहुन्छ के भनेर आरोप लगाउनु भयो अरे नि त उहाँलाई
होइन मैले मैले पिउँदै पिउँदैन ऊ पिउँछ नि उसले त ऊ त अब त्यो नसामै बोल्यो त नत्र त्यो नसै नपिइकन तपाईँको त्यति माथि मान्छे बोल्दैनन् हो कि होइन नसा पिएरै बोल्यो नसै पिएर बोल्यो हो त्यो कारणले गर्दाखेरि म यही भन्न चाहन्छु होइन यो एउटा कुरो हो चारजीलाई मैले जिज्ञासा राखिहालेँ यो फेसबुकमा जो जो मान्छे नाम चल्छ जो चर्चामा आउँछन् पपुलर हुन्छन् उनीहरूको बारेमा एकदमै यो चर्चा परिचर्चा गर्ने भक्तिभाव गर्ने गर्छन् यो त्यत्तिकै एकदम निर्दोष भावमा गर्छन् कि मान्छेहरूको केही स्वार्थ हुन्छ यसमा अब जस्तो धेरै मान्छे यस्ता छन् हिजो सुरेश राणा भाटको नाममा पनि करोडौँ रुपियाँ आयो होइन फेसबुक चलाउनेहरू छन् यो आदि इत्यादि के हो यो खेलो फड्को अब बाहिर विदेशमा बसेर धेरै जस्तो चाहिँ भन्नु पऱ्यो ठग्ने प्रविधिहरू बढेको छ अहिले पछिल्लो चरणमा र यसको न्यूनीकरणको लागि पनि हामी सत्य तथ्य बोल्नुपर्छ कसरी ठग्ने हो किनभने तपाईँको विभिन्न व्यक्तिको नाममा पैसा उठाउने र स्वा पार्ने चलन छ र नेपालमा भए अब तुरुन्तै पक्राउ हुन्छ किनभने अहिले तपाईँको अहिलेभन्दा दुई तिन वर्ष अगाडि पलजीको नाममा पैसा उठाइएको थियो एउटा गृहले पलजीको फोटो राखेर फेसबुकबाट म पल्सा नै हुँ भनेर चाहिँ धेरै व्यक्तित्वसँग कुरा गरेर त्यसपछि तपाईँको कुरा गरिसकेपछि अनि अब ओहो पल्साजीको हो भने त हामी चाहिँ सहयोग गर्न जान्छौँ भनेर दुई चार लाख जति कहिले 50,000 कति पैसा दिनुभएछ अनि पछि जो पैसा दिने व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई शङ्का लागेछ अनि शङ्का लागिसकेपछि उहाँहरूले ऊ गर्दै जाँदाखेरि अनि उहाँहरूलाई भेट्दाखेरि चाहिँ अब नक्कली पल हुनु रहेछ पल त हुनुहुन्न पलजीले पछि कहाँ म त छँदै छैन मेरो त्यो ऊ पनि होइन भनिसकेपछि त्यो मान्छेलाई पक्राउ पऱ्यो अनि पक्राउ परिसकेपछि नक्कली काम गरेको भनेर ठरियो अब त्योभन्दा होइन अब जम्मै न अब धेरै जस्तो नक्कली त्यो नक्कली विभिन्न नाममा पैसा उठाउने गृहहरू अहिले सक्रिय छ अर्को कुरा भनेको जस्तै अब त्यही विजय साइका त उहाँले झारपात खाते जम्मै भनिसक्नु हो त तपाईँ सहेर बसिरहनु भएको अनि पुण्य सर त हामीले पनि जो जो दोर्जीको भिडियो हेऱ्यौँ तपाईँलाई पनि त नाना थरी गाली गरिएको छ कि तपाईँ यो पार्टीमा छिरेकोले गर्दाखेरि नै हो कि के भएको इज्जतदार मान्छेले कहिले पनि बाटो बाटो चौबाटो कुबाटोमा बसेर नाना थरी गाली गलौज गर्ने मान्छेलाई जवाफ दिँदै हिँड्दैनन् किनभने विन्स्टन चर्चिलको एउटा भनाइ छ जब तपाईँ हात्ती जस्तो लम्किएर आफ्नो गन्तव्यमा हिँड्नुहुन्छ गल्लीमा धेरै कुकुरहरू भोगिरहेका हुन्छन् त्यो कुकुरलाई तपाईँले लखेट्दै ढुङ्गा हान्दै हिँड्यो भने तपाईँको गन्तव्य अल्बलिन्छ आफ्नो ठाउँमा स्ट्रेट फरवार्ड हिँड्ने हो अब म यति भन्छु कि केटाकेटी आए गोलेली चलाए मट्याङ्ग्राको सत्यानाश दुधे बालकहरूले मेरो विषयमा कहाँ कहाँ चर्चित हुनको लागि के भनिरहेका हुन्छन् त्यो मलाई थाहा छैन मलाई यति कुरो थाहा छ कि तमाम यी जति पनि म विरुद्धका अनर्गल बौछार आरोपहरू लगाएका छन् यसको बावजुद पनि मैले गरिब दुखी रोगी अपाङ्ग असहाय मृगौला पीडित घाँस खोसिएका बासु त्यो त हामीले देखेकै छौँ पुनः सर देखेकै छौँ त्यो त हजुरले गरेको कार्यहरू र कामहरू त हामीले देखेकै पनि छौँ विगत दिनमा सामाजिक सञ्जालमा अनि एयरपोर्टमा झर्ने बित्तिकै त हत्कडी लगाउँछु भन्ने खालको प्रसङ्ग आएको छ नि जो दर्जीलाई के हो सर होइन मैले आफ्नो मैले व्यक्तिगत रूपमा फलाना तिलाना ढिस्काना भन्दिनँ म विरुद्ध गाली गलौज गर्नेहरू जति पनि छन् मोटै फाइलको चाङ छ र धेरै मान्छेहरू फस्टेवाला छन् जसले अनर्गल आरोप लगाएका छन् मतदानको नामहरू पनि निस्किरहेछ नामावली पनि भइरहेछ होइन कसले जित्ने बालेले जित्ने कि होइन अनि कसले जित्ने भन्ने भइरहेछ यसलाई हामीले यस्ता नचाहिने कुराहरू चाहिँ नगरौँ होइन तैपनि होइन यस्तो हामीले पहिलो फायर खोलेकै छैन मैले त केही जवाफै दिएको छैन होइन अब जजलले नाजाज कुकर्म गर्छन् उनीहरू मेरो मामापट्टिको पनि होइन आमापट्टिको पनि होइन मैले उनीहरूको केही बिगार्दै पनि छैन बरु भलो चिताएको छु म जतिको सोझो इनोसेन्ट मान्छेलाई जब अनावश्यक आरोप लगाउँछन् भने आफूले खनेको खाल्डोमा आफै फस्नेवाला छन् सिकारी खोदिया सिकार हो गएको अवस्था अवश्य आउनेछ ओके हामी अन्तिममा छौँ नेपाली चालिन पुग्ने सर होइन अन्तिममा चाहिँ के छ तपाईँले भन्नुपर्ने के छ होइन अन्तिममा म के भन्न चाहन्छु भन्दा सम्पूर्ण विदेशमा जति नेपालीहरू हुनुहुन्छ मलेसियामा पनि हुनुहुन्छ र मैले कोही कसैले असर पुर्ने काम पुर्याउने काम गरेको छैन तर उसले अनेक कुराहरू घुमाएर चाहिँ सम्पूर्ण नेपालीहरूलाई प्रभाव पार्यो भन्दै जुन डाइलेक्ट उसले दिएको छ र मैले उसलाई व्यक्तिगत रूपमा उसलाई मात्रै भने सोधेको प्रश्नको जवाफ आयो कि आयो नि त होइन म उसले अब
होइन त्यो प्रहार त यस्तो अब उसलाई चाहिँ अलिकति मुख सम्हालेर अब अलिकति ठिक भएर बस्न म अनुरोध गर्छु, किनभने त्यो एउटा कुरालाई घुमाएर चाहिँ सम्पूर्ण नेपालीहरूतिर घुमाउने, सम्पूर्ण नेपालीलाई गाली गर्यो भनेर चाहिँ नराम्रो बनाउन खोज्ने देशभक्ति मान्छेहरूलाई, र एउटा कुरा त्यो, र अर्को कुरा भनेको हामीले उसको केही बिगारेको छैन। एउटा कस्तो देखियो भने म कालापानी लिपियाधुरा नेपालको हुनुपर्छ भनेर लडेको एउटा योद्धा एमसिसी विरोधी आन्दोलनमा पटक पटक गिरफ्तार भएँ। मलाई ताजुब लाग्छ कि कतिपय मान्छेहरू विदेश बसेर म विरुद्ध किन यस्तो तल्लो स्तरको गाली गलौज गरिरहेका छन्, र कतिपय त यस्ता मान्छेहरूलाई देशी विदेशी इन्ट्रेस्टले पनि काम गरेको होला। चारजीले के बुझ्नु भएको छ, जस्तो उहाँले म गिरफ्तारै भएको दिन भिडियो निकाल्नुभयो मलाई गाली गरेर, कमसेकम मानवीय संवेदना पनि देखाउनु भएन, के हो त यसको कारण? अब यो भनेको त्यही हो, अब अलिकति देशभक्तहरूलाई अब अलिकति विदेशी एजेन्टहरूसँग मिलेर अलिकति कुसुलेहरूसँग मिलेर तपाईँको अब अलिकति त्यही हो देशभक्ति मान्छेहरूलाई अलिकति दबाउन खोजेको अवस्था भनौँ न, जस्तै तपाईँको अब उहाँले पटक पटक गाली गरेको अवस्था छ, कहिले पुण्य दाईले गाली गर्ने, पुण्य दाईले पनि अब केही बिगार दिया त हामीले छैनौँ, होइन मैले पनि केही बिगार दिया छैन, जयकिशन दाईले पनि केही बिगार दिया छैनन्, होइन। म उहाँलाई अर्को कुरा के भन्छु भने भाइ, तपाईँले अहिलेसम्म गरिब दुखी रोगीको लागि एक रुपियाँ काहीँ खर्च गर्नुभएको छ, कमाउनु त करोडौँ होला, तपाईँले कमाउनु भयो होला, तर पुण्य गौतमले जस्तो उदार मनाले तपाईँले गरिब दुखीको सेवा गर्नुभएको छ र त्यसको पनि हामीलाई केही प्रमाण चाहियो। यदि गर्नुभएको छ भने भन्नुहोस् आफ्नो गोजीबाट, आफ्नो लागि कमाउन र खान गएका मान्छेहरूले चर्को कुरा गरेर ध्वनि प्रदूषण गर्नुभन्दा आफ्नो गर्जो टार्नु नै ठिक होला, अरू के भन्दै हुनुहुन्थ्यो तपाईँ? हो, त्यो कारणले गर्दाखेरि कहिले कसलाई गाली गर्ने, कहिले कसले गाली गर्ने, त्यो अब जम्मैलाई गाली गरेर जम्मै अलिकति नेपालका चर्चित व्यक्तित्वहरू देशभक्ति मान्छेलाई गाली गरेर चर्चामा आउनको लागि चाहिँ अनेक गर्ने, होइन अनेक गाली गरेर चाहिँ मान्छेलाई चाहिँ नराम्रो म्यासेज फैलाउने चाहिँ भन्न पुरा हामीले आफ्नो अब झोलाको कुरा गरिन्छ, झोला अब मलाई लाग्छ उहाँले स्कुलको मुख नदेखेको भए झोला बोक्नु भएको छैन, होइन। मजदुरले विद्यार्थीले अनिवार्य रूपमा झोला बोक्छन्, किसानले बोक्छन्, अब उहाँले श्रम गर्नुभएको छैन, मजदुरी गर्नुभएको छैन, अथवा कहिल्यै विद्यालय जाने मौका पाउनु भएको छैन भने मिडियाकर्मी पनि सबैको काँधमा झोला हुन्छ, बरु म कुनै समय बोक्थेँ, अहिले मेरो काँधमा झोला छैन। त्यो झोला जहाँ गरिब दुखीहरूको लागि औषधि हुन्छ, जहाँ अब धनाढ्य धन्दा सेठहरू महलपतिहरूले त ब्रिफकेस बोक्छन् नि, झोला बोक्दैनन्। त्यस कारण सामन्तीहरू जसले गरिबलाई दमन गर्छन् उनीहरूले प्रयोग गर्ने एउटा तुच्छ शब्द हो झोले, झोलाबहादुर आदि इत्यादि। त्यस कारणले गर्दाखेरि अब स्कुलै जान नपाएर झोला बोक्न नसकेको कुण्ठा हो भने एउटा कुरा हो, नत्र भने यो नेपालमा हरेक मान्छे झोले छन् र हरेक मान्छे झोलाबहादुर हुन्। झोला बोक्नेलाई झोले नि होइन, यस्तो हो उसले चाहिँ अब झोले कुसुले भन्ने होइन, तपाईँको झोले भने के त, झोला त सबैले बोकिरहेको हुन्छन् भन्न खोजेको, उसलाई अर्थ सिकाइरहेको हो, अर्थ भन्न खोजेको हो। झोला भनेको कलेज जाने विद्यार्थीले पनि झोला बोकेर जान्छन् कि उनीहरू झोले भए, तपाईँको हामी चाहिँ कहीँ जानको लागि झोलामा लुगा प्याक गर्छौँ र झोला बोकेर हिँड्छौँ कि हामी, त्यो झोला बोक्ने जति त सबै झोले हो नि त। अनि अर्को तपाईँहरूलाई प्रश्न छ, तपाईँहरू सोसियल मिडिया कर्मी जसले समाजका राम्रा विषयहरूलाई उजागर गर्नुभएको छ, तपाईँहरूलाई पनि त झोल